जंग बहादुर राणा नेपाली इतिहासको एउटा जिउँदो भाग जसले नेपाली इतिहासलाई एउटा अविस्मरणीय घटनाक्रमसँग धेरै पटक प्रत्यक्ष जम्का भेट गराएको छ। एउटा साहसी तथा महत्त्वकांक्षी ठकुरी परिवारको सन्तान जसले कोत तथा भण्डार खाल पर्व मच्चाएको थियो। त्यो अनुहार जसले नेपाली इतिहासमा धेरै कुरा नयाँ तथा नौलो गर्यो अनि राजा महाराजालाई तह लगाएर आफै श्रीतिन बन्ने साहस देखायो। त्यही महत्त्वकांक्षी अनुहारपछि नेपाली राजनीतिमा धेरै राणा भारदार जन्मिए अनि थुप्रै दरबार बनाए। त्यही अवधिमा नेपालमा 104 वर्ष शासन सञ्चालनको अनुभवसँगै सिंह दरबारदेखि शीतल निवास समेत बन्न पुग्यो। तिनै पात्रका सन्तान अर्थात् जगत जङ्गको सात तले दरबारको थलोमा हुर्किएका तिनै जङ्गबहादुरका खलकको अहिलेको यो अनुहार जो गोठाटार गाउँ विकास समितिको मनोहरामा रहेको जगत जङ्गको थलोमा यसरी बस्दै आएका छन्। जङ्गबहादुरका जेठा छोरा जगत जङ्गका नाति पनातिहरू यो राणाकालीन बुढो द्रुखको वरिपरि रहेको 48 रोपनी जमिनमा बस्दै आएको पनि 122 वर्ष भएको छ। यो परिवार 2007 सालमा काठमाडौँमा प्रजातन्त्र आएपछि लुक्दै लुक्दै सिन्धुलीको परेवा डाँडाबाट काठमाडौँको मनोहरा आएर बस्न थालेको हो। यो यिनीहरूको मूल घर हो, मूल थलो हो। नाति जर्नेल युद्ध प्रतापको हत्यापछि उनका 5 नाबालक छोरालाई केटीको भेषमा यही थलोबाट तत्कालीन भाइ भारदारले लुकाएर सिन्धुलीको झाँगा झोली पुर्याएका थिए। त्यस बेला जङ्गबहादुर राणाका नाति खलकलाई शमशेर खलकले नरसंहार गरेपछि बाँकी सन्तानले 1942 साल काण्ड लगत्तै मनोहरा दरबार छाडेका थिए। त्यस बेला जगत जङ्गको सात तले दरबार एसियाकै सर्वोत्कृष्ट महलमा गनिने गर्थ्यो अनि नाति जर्नेल त्यही दरबारको माथिल्लो बारदलीबाट टुँडी खेलमा हुने नियमित घोडचढीको दृश्य हेर्ने गर्थे। हामीले पछि देख्दाखेरि चाहिँ यहाँ दुई नाल मात्रै राखिदिएको थियो दरबारको, एक नाल यो हो, एक नाल यो हो, दुई नाल थियो। अब यहाँनिर चाहिँ यो चाहिँ हाम्रो यहाँनिरबाट यो भनौँ थियो, यहाँ माथि यतापट्टि यो गणेश बैठक हो अनि उतापट्टि ढुकुची कोठा थियो अनि यतापट्टि चाहिँ यो लाल बैठक भन्ने थियो, यसमा चाहिँ माथिबाट लाल बैठक भन्ने थियो अनि अरू त सबै ऊ भएको। एउटा चाहिँ के भने पहिले यहाँ बिजुली बत्ती नहुँदा बिजुली निकाल्ने एउटा पङ्खा थियो माथि ठुलो, त्यो थियो। एउटा चाहिँ यहाँनिर एउटा गोलो ठुलो थियो भुइँदेखि नै लगेको माथिसम्म, त्यो माथिबाट चढेर चाहिँ उहाँ टुँडी खेलमा चाहिँ हेर्ने। यहाँ एउटा चाहिँ थियो चौकी थियो अल्को, दरबार चाहिँ उहाँसम्म थियो, एक नाल यता थियो र यहाँ एउटा गणेश बैठक थियो अनि फेरि यहाँको चाहिँ यहाँ माथिबाट चाहिँ एउटा लाल बैठक भन्ने थियो, त्यति बाँकी थियो।
उतापट्टि ढुकुटी कोठा भन्ने मैले भत्किसकेको थियो. जम्मै त्यही फलामहरू सप्तरीहरू लडिराखेका थिएँ. जम्मै भग्न बसे त्यस्तो अवस्थामा तिन तलासम्मको देखियो. हामीले त्यति देखियो. अब पहिलो दरबारैसँग त अब हामी जन्मेनौँ पनि. हामी त अब हाम्रो बारी बराजु सबै लगेर चाहिँ तिन पुस्ता लगेर चाहिँ उही पूर्व लगेर थुने. हामीलाई हामीले त त्यो देख्न पाएनौँ. उही प्रजातन्त्र भएपछि मात्रै देखियो हो. यो दरबारको यो दलानमा चाहिँ जुन अग्राफका चाहिँ थामहरू राखिन्थ्यो त्यो थामहरू अड्याउने ढुङ्गा हो यो. यो ढुङ्गा चाहिँ यहाँ उसको अग्राफ यहाँभित्र राखिन्थ्यो र ठुलो थाम माथि अड्याउने. त्यही हो यो फुट्यो. यो यो पनि त्यही हो. यिनीहरू जम्मै त्यही ढुङ्गाहरू. दरबार 100 रोपनी क्षेत्रफलमा फैलिएको थियो. तर अहिले यी राणा परिवारका सदस्यले 121 वर्षसम्म मुद्दा लडेपछि मात्र 48 रोपनी जग्गा फिर्ता पाएका छन्. त्यसमा पनि भाइ भारदारकै बीचमा अझै विवाद कायमै छ. त्यो दरबार अहिले देखिँदैन. कहिले चाहिँ दरबार भत्कियो? यो दरबार त भत्किएको पहिले नै भत्काए. त्यो के गर्यो भनेदेखि चाहिँ यहाँ जङ्गबहादुरको पनि होइन त्यो दरबार. जङ्गबहादुरको जेठा छोरा मुखिया जनरल जगतजङ राणा, उहाँ चाहिँ सुरेन्द्र महाराज धीराजको जेठी साहजादी बिहा गरेर यहाँ राज भएको थियो. त्यो भएर उहाँ जरसावला पनि रानी सावला पनि 1942 सालमा वीर शमशेरद्वारा चाहिँ हत्या गरियो, मारियो. मारिएर जानखेरि यो जम्मै सर्वस्व खोसियो. यो जम्मा 700 रोपनीको प्लट छ यो क्याम्पा. त्यो समेत खोस्यो. घर जग्गा वहाँ थापाथलीमा पनि चाहिँ त्यो सिंहमहल, त्यो अहिले जुन राष्ट्र ब्याङ्क बसे हाम्रै हो, त्यो पनि खोसे. र हामी चाहिँ पूर्व लगेर थुनेर राखेका थियो. हामी प्रजातन्त्र भएपछि मात्रै हामी 3-4 पुस्ता उहीँ थुनामा बस्यौँ. प्रजातन्त्र भएपछि यहाँ आउँदाखेरि 2 नाल मात्रै थियो. मैले जुन अघि देखाएँ गणेश बैठक र चाहिँ उसले लाल बैठकको चाहिँ लाइन देखाएँ. अरू चाहिँ त्यहाँ देख्न पाइएन. हामीले 3 तला बाँकी थियो. त्यो पनि भग्नावशेष त्यो जम्मै चाहिँ एकदम सही यतैतिर चाहिँ सबै इँटहरू काठपातहरू सबै चाहिँ लगे. हामीलाई बस्न पनि दिएनन्. यहाँ जबरजस्ती गरेर चाहिँ सरकार तर्फबाट गरेर चाहिँ एकदम चाहिँ हामी आयौँ भने तिमीहरू मुद्दा जितेर आइज दिन्छु भन्छन्. जम्मै ओसारो लगे, यो खत्तम पारिदिए. त्यो किसिम साँडै यो बिग्रेको दरबार चाहिँ पहिले नै चाहिँ 1942 साल पछि नै चाहिँ भत्काउनु सुरु भएको हो यो. अनि त्यो दरबार भत्काएर चाहिँ कसले लग्यो नि? अब दरबार भत्काएर पहिलेको पालीमा उनीहरूले लगे. कता उनीहरू भने यी शमशेर खलक, यिनीहरूले लगे. अब पछि बाँकी रहेको चाहिँ यहाँ हामी आएपछि चाहिँ यहाँ प्रजातन्त्र भइसकेपछि यहाँ हामी आयौँ. आउँदाखेरि चाहिँ त्यो बाँकी रहेको चाहिँ हामीलाई दिएनन्. अब तिमीहरू मुद्दा जितेर आइज, तिमीहरूलाई दिउँला भन्छन्, जसले भेट्टाउँछ उसैले बोकेर लाँदा लाँदै सिद्धियो त्यो. तपाईँले पनि दरबार देख्नु भएको थियो? देखेको दरबार त देख्थ्यौँ हामी. कहिले कहिले चाहिँ उतार चाहिँ यहाँ आइन्थ्यो. हामी यहाँ आउन पाउँदैन थियौँ. औषधि सौषधि गर्नलाई चाहिँ परवानगी गराएर आउनु पर्ने. आउँदाखेरि औ त्यहाँबाट ठिमीको पुलबाट चाहिँ यता फर्केर हेऱ्यो भने पनि यता नफर्के भन्थ्यो, यता नहेर भनेर पुलिसले हप्काउँथ्यो. हामी सिधै हिँड्नु पर्थ्यो. दरबार चाहिँ देखिन्थ्यो यहाँ. तपाईँ जङ्गबहादुर राणाको को? म जङ्गबहादुर राणाको 6 पुस्ता. जङ्गबहादुर अनि मुखिया जर्नेल, नाति जर्नेल, अनिखेरि मेरो जिजुबुवा लेख प्रताप, बुवा छत्र प्रताप, अनि म कोमल प्रताप. सुरुको अवस्थामा चाहिँ त्यो नौतले दरबार भन्ने पनि थियो. यता दक्षिणपट्टिको लाइन एउटा मात्रै थियो त्यो नौतले भन्ने. त्यो चाहिँ के भने यहाँबाट माथिबाट चाहिँ टुँडखेल समेत पनि हेर्न हुने गरीसँग चाहिँ त्यो अल्को थियो. अरू चाहिँ साधारण 4-5 तले मात्रै चाहिँ माथितिर गएको. 3 चोक परेको थियो अरे माथिसम्म जाँदाखेरि. अब हामीलाई चाहिँ यहाँ आउन दिँदैन थियो, हेर्न दिँदैन थियो त्यो. त्यही भएको हुनाले चाहिँ यहाँ चाहिँ 3 चाहिँ जगतजङ्गकै चाहिँ हामी पनि रानी हौँ भनेर भन्ने 3 चाहिँ वृद्धहरूलाई चाहिँ लिएर आएर यहाँ चाहिँ थुनामा राखेको थियो, नजरबन्दमा राखेको थियो उहाँहरूलाई. त्यो नजरबन्दमा राख्दाखेरिसम्म पनि हामीले त्यो दरबारमा चाहिँ आउन पाउँदैन थियौँ, हामी हेर्न पाउँदैन थियौँ.
आफ्नै चाहिँ मान्छे त्यहाँ थुनामा छन् त्यहाँ भेट गर्न हामीले नपाउने त्यो किसिमको साँडा थुनामा राखेको थियो। अब पहिले त्यति थियो, पछि म आउँदा हामी यहाँ आउँदाखेरि चाहिँ त्यही मैले अघि त्यहाँ देखाएँ, एक नाल उता गएको त्यसैमा पर्छ गणेश बैठक, यतापट्टि उत्तरपट्टि गएको एक नालमा चाहिँ त्यहाँ चाहिँ लाल बैठक भन्ने पर्थ्यो। यही दुईवटा बैठकसम्म देखेको हो, अरू चाहिँ त भत्काएर लगिसकेका छन् पहिले नै। विक्रम सम्मत 1942 श्री तीन रणदीप सिंह र जङ्ग बहादुरका छोरा जगत जङ अनि नाति युद्ध प्रताप राणाको हत्या भएपछि वीर शमशेर मुलुकको प्रधानमन्त्री बनेका थिए। तिनै वीर शमशेरले यिनीहरूका पिता पुर्खालाई उपत्यकाबाट खेदेका हुन्। त्यही 1942 काण्डमा उम्किएका जगत जङका खलकहरू हुन् यिनीहरू। उपत्यकाबाट खेदाइएका नाति जर्नेल युद्ध प्रतापका 5 भाइ छोरामध्ये साइला छोरा लेख प्रताप र कान्छा नाति भविन्द्र प्रताप राणा 2007 सालपछि यो थलोमा बस्दै आएका हुन्। तर तीन छोरा सिन्धुलीको झाँगा झोलीमै बस्दै आएका थिए। काठमाडौँ आएका लेख प्रताप र भविन्द्र प्रतापलाई जागिर खान, व्यापार गर्न तथा मुलुक छाड्न तत्कालीन प्रधानमन्त्री वीर शमशेर र उनका खलकले निषेध गरेपछि लामो समयसम्म यही गोब्रे सल्लाहको भेदमा यिनीहरूले धेरै वर्ष बिताएका थिए। जगत जङको नौ तले दरबारमा रहेका 9 बग्गी सुन चाँदी तथा सजावटका सामान शमशेर खलकले लगिसकेको थियो भने दरबार आधा भत्किएको अवस्थामा यिनीहरूका पिता पुर्खा यहाँ फर्किएका थिए। त्यही थलोमा लगातार 58 वर्ष बसेपछि अस्थायी लालपूर्जा तिनै दुई भाइका सन्तानले लामो सङ्घर्षपछि लिन सफल भएका थिए। तर जब 2063 साल मङ्सिर 5 गते सम्मानित सर्वोच्च अदालतले बराबरी भाग लगाएर पुर्ख्यौली सम्पत्ति लिनु भन्ने आदेश दियो, तब सिन्धुलीमा लुकेर बसेका बाँकी तीन भाइका खलकले पनि अंश खोज्दै काठमाडौँमा आएर झमेला सुरु गरे। त्यसपछि यो सानो थलो जगत जङका सन्तानका लागि घडेरी पनि नपुग्ने अवस्थामा पुग्यो। आफूलाई जङ्गबहादुरको 6 पुस्ता बताउने यिनीहरूले 2007 सालदेखि आफूहरूले मात्रै यो जग्गा भोग चलन गरेको आधारमा यसमा अरू कोही प्रतिवादी हुनै नहुने बताउँदै आएका छन्। अदालतको यही आदेशपछि यिनै भाइ भारदारले अहिले पुर्ख्यौली सम्पत्तिमा हक चाहियो भन्दै बखेडा सर्काइरहेका छन्। उताबाट 7 सालमा जब हामी छुटकारा पायौँ र आयौँ, हाम्रो जिजीबाजुहरूको यो मनरा एरिया त हो भन्ने हिसाबले हामी चाहिँ आएर यहीँ बस्यौँ। अब यहाँको पालेहरूले चाहिँ के भने त भने चाहिँ यो त घरेलुको हो, घरेलुले चाहिँ तानबान सबै चाहिँ यो सबै चाहिँ यहाँ चर्खाहरू बुन्ने विभिन्न किसिमको इत्यादि सामानहरू राखेको छ, हामीलाई त पालेको उसमा राखेको छ, हामीले कसैलाई भित्र जान दिनुहुन्न यहाँ त्यहाँ भनेपछि यी गाउँलेहरूलाई नै हामीले भन्यौँ कि अब यो थोत्रो घरमा हाम्रो बास छैन, केही छैन, उठीबास लागेको छ, हामी त एकदम छैन चाहिँ यस्तो कहीँ केही बस्ने ठाउँ पनि छैन, केही पनि छैन, हाम्रो यो जिजी बाजेको भन्ने भएपछि हामी जसरी पनि यहाँ चाहिँ बस्छौँ, हामी चाहिँ छोड्दैनौँ भनेपछि उनीहरूले उजुर बाजुर गरेर प्रहरीहरू आए अरे र त्यहाँ अनि यसैमा चाहिँ मुद्दा पर्दै गयो र चाहिँ घरेलुसँगको मुद्दा 8 वर्ष मुद्दा लड्यौँ, 12 वर्ष मुद्दा लडेपछि घरेलुले छोडिदियो र चाहिँ केही सामान यहाँ आदर के अरे यहाँ तुलसी मेयर यो गान्धी आश्रममा केही सामान लग्यो, कोही हेड अफिस चाहिँ त्रिपुरेश्वरमा लिएर गयो यहाँको सामानहरू र हामी जबरजस्ती बस्यौँ र चाहिँ
12 वर्ष मुद्दा लड्यौँ सरकार पन्छेर हामी बस्यौँ त्यसपछि फेरि मालसँग 6 वर्ष मुद्दा लड्यौँ मदन किसले कर्मचारीसित 8 वर्ष मुद्दा लड्यौँ हामीले 26 वर्ष मुद्दा लडेर हामीले चाहिँ यो यो उकासेको यो जमिनलाई अब अहिले आएर पाल्पा पोखरा हनुमान नगर विराट नगर कहाँ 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 दाजुभाइ हाम्रो पनि चाहिँ सम्पत्ति हो त्यो हाम्रो पनि जिजे आमा हो पाउनु पर्छ भनेर उनीहरूको चाहिँ उहाँ चाहिँ उहाँ मौजा खेलाएर बस्नेहरूको चाहिँ एक टुक्रा हामीले पनि नपाउने अरे यहाँ हामीले चाहिँ 26 वर्ष मुद्दा लडेर तिनवटा निकायलाई पन्छाएर बसेको ठाउँमा चाहिँ उनीहरूलाई यहाँ अहिले दलालहरू लागेर यी सब फेरि सबै हाम्रा यी चाहिँ टाउनवासी दाजुभाइहरू हुने खाने भएका छन् उनीहरू केही न केही भएका छन् कसैको केही उद्यम छ कसैको केही उद्यम छ ठुल्ठुलो उद्यम छ तैपनि अब यहाँ हामीहरूको त यहाँ के अरे चिचिर हामीहरूको यहाँ सुकुम्बासी सहर बसेको छौँ हामी 26 वर्ष हामीले चाहिँ मुद्दा लडेर चाहिँ यो उपयुक्त गरेको ठाउँलाई अहिले चिरा चिरा पारेर हाम्रो मेरो भागमा तिनाना पर्छ भनिरहेछ ल हेर्नुहोस् यो एरियामा अब यो सर्वोच्च त्यस्तो चाहिँ गरिमामय भएको सर्वोच्च अदालतको त्यस्तो चाहिँ गरिमामय संवेदनशीलमा बसेका न्यायाधीशहरूले पनि कसैको इसारामा चाहिँ फैसला गरिदिएको भन्ने जस्तो लाग्छ मलाई त किनभने जबकि जगतजङको 1942 सालमा जगतजङलाई चाहिँ यहाँ मारेपछि सबै हरण गरेर सबै लुटेर लगेपछि उहाँको नाममा दुई पैसा पनि जमिन छैन आयस्रोत के अरे जायजा त काहीँ केही पनि छँदै छैन भने आठवटा छोरा जगतजङको 8 भाग लगाउनु भनेर चाहिँ सर्वोच्चले फैसला गरिदिएको छ यो कस्तो न्यायपूर्ण हो यो हामीलाई त अन्यायपूर्ण भइरहेछ यहाँ न्यायपूर्ण भन्छन् उनीहरू जब बाबुको सम्पत्ति काहीँ केही पनि छैन कुनै आधारै छैन एकाना जग्गा छैन काहीँ केही पनि छैन भनेपछि 8 छोरा रहेछन् उसका 8 भाग लगाउनु भनेर चाहिँ भनिरहेछ हामीले यो कसरी प्राप्त गरेको तिनवटा निकायलाई एउटा घरेलु एउटा मदन कृष्ण कर्माचार्य एउटा चाहिँ माल अड्डासँग चाहिँ यी 26 वर्ष मुद्दा लडेर जब हामीले प्राप्त गरेको यो भूमिमा यो जग्गामा अहिले 48 रोपनी 49 रोपनी जति छ हेर्नुहोस् बाहिर र भित्र गरेर यी अहिले चाहिँ भूमाफियाहरूले हामीलाई अब तेरो भागमा त तिनाना पाउँछ कि यो घर छोडेर जान्छ कि जान्नस् भनेर चाहिँ धम्की दिएर धुन्धान्छ यी विभिन्न किसिमको नयाँ नयाँ मान्छे आउँछन् यो त हाम्रो नाममा परेछ भन्छन् पूर्जा देखाउँछन् यो कस्तो हो यो नियम कानुन कता हो अब यी त्यस्तो चाहिँ गरिमामय त्यस्तो पद लिएर बसेको ठाउँको न्यायाधीशहरूले त्यस्तो भन्नु कहाँ न्याय समेत होला यो चाहिँ प्रचार प्रसारमा चाहिँ आए म पनि यसमा चाहिँ आशावादी थिएँ यहाँ तपाईँहरू आइपुग्ने भएछ मलाई नि धेरै सन्तोष लागेको छ यो कुराले र चाहिँ अब यो जब बाबुको सम्पत्ति पाउँछ न छोराले पाउँछ नातिले पाउँछ बाबुकै सम्पत्ति काहीँ पनि छैन भनेपछि कसरी पाउँछ छोराले 2021 सालको नापीमा रानी तेज कुमारीको नाममा रहेको यो जग्गा 2056 सालको अदालती सरजमिनमा पनि मनोहरका राणा परिवारकै नाममा प्रमाणित गरिएको छ तैपनि लामो जालझेल र वादी प्रतिवादीलाई पाखा लगाउँदै यहाँ 13 परिवारका 100 वर्षौँदेखि यसै गरी जङ्गबहादुरको थलो कुरिरहेका छन् यिनीहरू अझै पनि सगौरव भन्छन् हामी जङ्गबहादुरका 6 पुस्ता हुँ राज्यले खोसेको हाम्रो सम्पत्ति फिर्ता हुनुपर्छ तर इतिहासतिर नजाने हो भने यो राणा खानदानको यो पुस्ताले यहाँ अहिले 3-4 आना जग्गा समेत मुस्किलले पाएको अवस्था छ एउटा सुकुम्बासीको जस्तै हैसियतका बिचबाट जङ्गबहादुर राणाका खलकले अहिले दिन गुजारा गरिरहेका छन्